यदि तपाईँ कोरोना पेसेन्ट हुनुहुन्छ भने तपाईँ आफ्नो शरीरमा कसरी अक्सिजन बढाउन सक्नुहुन्छ त? यदि तपाईँको नर्मल नै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि आफ्नो फोक्सोलाई कसरी सफा सुरक्षित राख्न सक्नुहुन्छ, जसको लागि के गर्न सकिन्छ, के खाना खान सकिन्छ भन्ने बारेमा आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि कोरोनाबाट बच्न चाहनुहुन्छ र आफ्नो फोक्सोलाई एकदम सफा सुरक्षित तन्दुरुस्त राख्न चाहनुहुन्छ र आफूलाई चाहिएको अक्सिजन कसरी पुरा गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई सिकाउनेछु। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईँहरूले अवश्य नै नेचुरल रूपमा कसरी आफ्नो शरीरमा अक्सिजनको परिपूर्ति गर्ने भन्ने बारेमा सिक्नुहुनेछ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला, किनकि यस्तै स्वास्थ्यसँग सम्बन्धित अरू भिडियोहरू पनि तपाईँहरू कहाँ छिटोभन्दा छिटो पुग्न सकेका हुन्। अब हामी भिडियोमा अगाडि बढौँ है त। कोरोना भाइरसले हाम्रो रेस्पिरेटरी सिस्टमलाई टार्गेट गर्छ, जसले गर्दा बिरामीलाई ब्रेथलेस भएको फिल हुन सक्छ, जसले गर्दा बिरामीमा अक्सिजन लेभल मिनिमम भन्दा पनि तलब भइरहेको हुन्छ। हामी नेचुरली रूपमा घरमै प्राकृतिक किसिमबाट पनि अक्सिजन आफ्नो शरीरमा बढाउन सक्छौँ। त्यसको लागि हामीहरूसँग केही सुत्ने आसनहरू छन्, जसमा पहिलो छ प्रोनिङ। प्रोनिङमा हामीहरू आफ्नो पिलो यानि सिरानीलाई लिन सक्छौँ, जसमा तपाईँहरू आफ्नो तिनवटा सिरानी लिन सक्नुहुन्छ। एउटा सिरानीलाई आफ्नो छाती तल राख्नुहोस्, त्यसै गरी अर्को सिरानीलाई आफ्नो हिपको ठिक्क तल राख्नुहोस्। सिरानीले पेटलाई नछुने गरी आफ्नो हिप तल राख्नुहोला। यदि तपाईँहरूको पेट तल सिरानी हुन्छ भने त्यसले झनै तपाईँहरूलाई गाह्रो हुनसक्छ, त्यसैले गर्दा बिर्सेर पनि सिरानीलाई आफ्नो पेट तल नराख्नुहोला। अर्को सिरानीलाई आफ्नो नि यानि खुट्टा तल राख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई कम्फर्टेबल भइराखेको छैन भने तपाईँहरू 2-3 सिरानीलाई आफ्नो हिप तल थप्न सक्नुहुनेछ। जति सिरानीले तपाईँहरूलाई कम्फर्टेबल भइराखेको छ तपाईँ त्यति सिरानी राख्न सक्नुहुन्छ। यो प्रोनिङ आसनमा तपाईँहरू 30-2 घन्टासम्मको आराम लिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई गाह्रो भइराखेको छ भने तपाईँ 4-5 चोटि पनि यो प्रक्रिया दोहोऱ्याउन सक्नुहुनेछ, जुन 30-30 मिनटको ग्यापमा। यो तरिकाले तपाईँहरूको फोक्सोमा अक्सिजन एकदमै राम्रो तरिकाले मिल्नेछ र सबै कोषहरूसम्म अक्सिजनको मात्रा बराबर लेभलमा पुग्नेछ। यसरी तपाईँहरूलाई सास फेर्न पनि एकदमै सजिलो हुनेछ। त्यसै गरी अर्को पोइन्टमा छ, तपाईँ यसरी पनि सुत्न सक्नुहुन्छ। आफ्नो हात घुम्च्याएर टाउको तल राख्नुहोस् र खुट्टालाई अलिकति घुम्च्याएर साइडतिर यसरी आराम गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई नेचुरल्ली रूपमा सास लिन एकदमै सजिलो हुनेछ र शरीरमा अक्सिजन पुग्नेछ। त्यसै गरी आफ्नो फोक्सोलाई सन्तुलित राख्ने अर्को पोइन्ट छ, तपाईँ भिडियोमा देखे जस्तरी बस्न सक्नुहुन्छ र बसिसकेपछि समानान्तर रूपमा 10-20 मिनटसम्म इक्वेल यानि बराबर फ्लोमा सास लिन र छोड्न सक्नुहुन्छ, यानि इन्हेलेसन र एक्जलेसन। यो तरिकालाई तपाईँ 3-4 दिन 4-5 दिनसम्म दोहोऱ्याएर हेर्नुहोस्, तपाईँ एकदमै राम्रो रिजल्ट देख्न पाउनुहुनेछ र तपाईँहरूको फोक्सो एकदमै राम्ररी काम गर्नेछ र एकदमै राम्रो सन्तुलित हुनेछ। त्यसै गरी तपाईँ क्ल्याभिकुलर ब्रेदिङ पनि गर्न सक्नुहुन्छ। यसको लागि आफ्नो दुइटै हातमा काँधसम्म लिने र त्यसपछि आफ्नो काँधसम्म हात लिइसकेपछि अलि तल छातीतिर हात गर्नुहोला, जसले गर्दा तपाईँहरूको छाती अलि माथि उठ्नेछ। यो गरिसकेपछि तपाईँ समानान्तर रूपमा सास लिने र छोड्ने गर्नुहोला। यो प्रक्रियालाई तपाईँहरूले लगभग 20-30 मिनटसम्म गर्नुपर्ने हुन्छ र तपाईँ एकदमै राम्ररी सास फेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ कपालभाती पनि गर्न सक्नुहुन्छ। कपालभातीले पनि हाम्रो फोक्सोलाई एकदमै बलियो बनाउँछ। यी तरिकाहरूले फोक्सो एकदमै राम्ररी खुल्छ र हामीहरू बढीभन्दा बढी सास आफ्नो फोक्सोभित्र लिन सक्छौँ र आफ्नो फोक्सोमा अक्सिजनको मात्रा बढाउन सक्छौँ, जुन हाम्रो सबै ब्लड सेलहरूसम्म पुग्न सक्छ। हामीहरूले अरू पनि थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। हामीहरूले बडीमा अक्सिजन लेभल बढाउनको लागि खानेकुराहरू पनि खानुपर्छ। तपाईँहरू बढीभन्दा बढी आइरन रिच फुडहरू खान सक्नुहुन्छ।
आइरनको मात्रा धेरै भएको खानाहरूले हाम्रो शरीरमा होमोग्लोबिनको मात्रा बढाउँछ र होमोग्लोबिनले गर्दाखेरि हाम्रो अक्सिजनको मात्रा पनि बढ्छ। यदि तपाईँहरूले साइन्स पढ्नुभएको छ भने यो कुराहरू त तपाईँलाई थाहा नै होला। त्यसै गरी तपाईँहरू हाई फाइबर फुड पनि खान सक्नुहुन्छ। जुन खानामा एकदमै हाई फाइबर पाइन्छ त्यसले हाम्रो शरीरको इम्युनिटी पावर पनि बढाउनमा सहयोग गरिरहेको हुन्छ। त्यसै गरी तपाईँहरू हाई इम्युनिटी फुडहरू पनि खान सक्नुहुन्छ जसले गर्दा तपाईँहरूलाई विभिन्न किसिमको रोगहरूसँग लड्न सक्ने क्षमता दिन्छ। यसको लागि हामीहरूले हरियो सागहरू पनि खानुपर्छ। हरियो सागको साथसाथै दाल र दालको सुपहरू पनि खान सक्नुहुन्छ। त्यसै गरी बिटरुट यानि चुकन्दर यस्ता खानेकुरा र फलफुलहरूले हाम्रो सेल र टिस्युहरूलाई रिपेयर गर्नमा एकदमै सहयोग गर्ने गर्छ। यसको साथै तपाईँहरू भिटामिन सीको पनि एकदमै धेरै मात्रामा प्रयोग गर्नुहोला। भिटामिन सी धेरै भएको खानेकुराहरू खान सक्नुहुनेछ। जस्तै कागती मौसमी काँक्रा र अन्य थुप्रै कुराहरू। यसै गरी आफ्नो खानामा नुनको मात्रालाई एकदमै घटाइदिनुहोला। नुनले हाम्रो किडनी र फोक्सोलाई ब्लड प्युरिफाई गर्न दिँदैन। यदि तपाईँहरू आफ्नो किडनी र फोक्सोलाई ब्लड प्युरिफाई गर्न एकदमै सजिलो होस् चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो खानामा नुन कम गराउनै पर्ने हुन्छ। यसको साथै तपाईँहरू जति सक्यो पानी पिउन सक्नुहुन्छ। पानीले हाम्रो शरीरमा अक्सिजन प्युरिफाई गर्नमा एकदमै मद्दत गरिरहेको हुन्छ। यदि तपाईँहरू उम्लिएको पानीमा अजवाइन बेसार वा हल्दी लिएर उमाल्नुहुन्छ र त्यो उम्लिएको पानीलाई तपाईँहरू त्यो पानीको बाफ लिनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै राम्रो हुनसक्छ। यसको साथै तपाईँहरू केही आसनहरू पनि गर्न सक्नुहुन्छ। जस्तै वाल स्ट्रेच, यसको लागि भित्तामा हात लगाउनुहोला जस्तो भिडियोमा देखाइएको छ। यस्तो तरिकाले फोक्सोमा अक्सिजन इन्हेलेसन र अक्सिलेसन गर्न एकदमै सजिलो पर्ने हुन्छ। यसै गरी आफ्नो दिमागलाई कुनै पनि टेन्सन स्ट्रेस वरी चिन्ता डिप्रेसनबाट टाढा राख्नुहोला। जसरी हुन्छ आफूलाई खुसी आनन्दित बनाउने कोसिस गर्नुहोला। नडराउनुहोस् किनकि हामीलाई मार्न प्रकृति होइन निको पार्न चाहन्छ। यो भिडियोलाई सेयर गर्नुहोला, आफ्नो परिवारलाई सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। तपाईँहरू ज जसलाई चिन्नुहुन्छ यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ किनकि सबै हाम्रो साथीहरू भाइहरूलाई थाहा होस् कि हामीहरू आफ्नो अक्सिजन आफ्नो शरीरमा कसरी लिन सक्छौँ र आफ्नो फोक्सलाई एकदमै सफा र सुरक्षित कसरी राख्न सक्छौँ। जसमा हामीहरूले के खानेकुरा खाने, के गर्ने, के आसनहरू गर्न सक्नुहुन्छ भन्ने बारेमा कुरा गऱ्यौँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।